आज चाहिँ हामीले लालुपाते पोइन्सेटियाको कटिङहरु राख्न गइरहेका छौं। आज चाहिँ हामी भिन्नै प्रक्रियामा पोइन्सेटियाको लालुपातेको कटिङहरु राख्न गइरहेका छौं। यस प्रकारले कटिङहरु राखेर चाहिँ अहिलेसम्म चाहिँ मैले भिडियो बनाएर हाम्रो फुलबारीमा चाहिँ लगाएको थिइन। त यसरी राखेको कटिङहरु छिटो सर्छ, प्राय प्राय कुनै पनि कटिङ मुर्दैन। यसरी राखेको चाहिँ सबै कटिङहरु नै सर्छ। र कसरी राख्दैछु कटिङहरु भिडियोमा अन्तसम्म बसेर भिडियोको लाभ अवश्य उठाउनु होला। र तपाईहरुले पनि अब पोइन्सेटियाको कटिङहरु राख्दा हुन्छ। हाम्रोतिर चाहिँ दिनहरू पनि चिसो चिसो हुँदै आइरहेको छ, साथै पानी पनि कन्टिन्युस नै परिरहेको छ। दिनै पछि पानी परिरहेको छ, दुईचोटि तिनचोटि। र यति बेला चाहिँ कटिङहरू लगायो भने चाहिँ सजिलैसँगले सर्छ। तपाईँहरूकोतिर अझै पनि धेरै गर्मी छ भने चाहिँ अलिक पर्खिनुहोस्, अलिक पानी बेसी पर्नु दिनु थाल्नुहोस्। त्यति बेला मात्रै तपाईँहरूले पोइन्सेटियाको कटिङहरू लिनुहोस्। पोइन्सेटियाको कटिङहरू लिनुको लागि मदर प्लान्टबाट हामीले पौलाहरू लिन्छौँ, 4 इन्चदेखिको 5 इन्चसम्मको। र त्यो पौलाहरूबाट चाहिँ फेदको पातहरू चाहिँ हामी हटाइदिन्छौँ। र टुप्पोमा चाहिँ अलिअलि पातहरू राख्छौँ, 4-5 वटा। त्यो बाहेक सबै फेदको पातहरू चाहिँ हामी यसरी हटाइदिन्छौँ। तपाईँहरूले पोइन्सेटियाको कटिङ राख्ने काम चाहिँ जुन, जुलाई, अगस्तभित्र, अगस्त 15 भित्र जहिले गर्दा पनि हुन्छ। यति बेला राखेको कटिङहरू चाहिँ सजै सर्छ र छिटो सर्छ, ठिकसँगले सार्यो भने चाहिँ। अब कोही प्लान्टहरूमा चाहिँ पौलाहरू निकै ठुल्ठुलो भइसकेको छ भने, कोही प्लान्ट चाहिँ सानी छ, भर्खर पौलाहरू मात्रै पलाउनु थालेको छ, र यस्तो प्लान्टहरूलाई चाहिँ हामी पर्खिन्छौँ। तपाईँहरूले चाहिँ नयाँ पौलाको मात्रै कटिङ लाउनुपर्छ भन्ने होइन, पुरानो पौलाको कटिङहरू राख्दा पनि हुन्छ। एकदमै सानो पौलाहरूको कटिङ राख्दा पनि हुन्छ, 3 इन्चसम्मको पौला भए पनि हुन्छ। यहाँबाट चाहिँ मैले अब 3 इन्च जस्तो पुरानो हाँगा लिइरहेको छु। पुरानो हाँगाहरूको पनि कटिङ सजिलैसँगले लाग्छ। र जतिसक्दो 4-5 इन्चको हाँगा चाहिँ लिनुहोस्। साह्रै सानसानो हाँगा लिएको पनि राम्रो होइन, र ठुट्टै बनाएर चाहिँ अहिले नै चाहिँ बोटहरू नकाटिदिनुहोस्। लालुपाते काटेपछि चाहिँ यसरी चुप निस्किन्छ, र यत्तिकै चाहिँ यसलाई चाहिँ माटोमा चाहिँ नगाड्नुहोस्। यसमा रुटिङ पाउडरहरू यत्तिकै चाहिँ नलाउनुहोस्, यो चुपहरू सुक्नु दिनुहोस्। त्यसपछि मात्रै यसलाई रोप्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ बेसी चान्स हुन्छ सर्ने। घाउहरूमा पनि त पाप्रा बस्यो भने मात्रै जाती हुन्छ, त्यस्तै प्रकारले यसमा पनि क्यालस फर्म हुनुपर्छ। र मैले जति पनि कटिङहरू लिएको छु त्यो कटिङहरूलाई चाहिँ मैले राखिदिइसकेको छु, त्यसको चुपहरू नसुकिन्जेलसम्म। र माटो मिश्रण मैले यहाँ भरिसकेको छु यो कटिङहरू राख्नुको निम्ति। यसमा चाहिँ मैले कोकोपिट लिएको छु 80% जति, 10% माटो मिश्रण मिलाएको छु, र 10% यसमा चाहिँ कम्पोस्ट मिलाएको छु। र यसलाई चाहिँ मैले मजाले पानी दिएँ, तलदेखिको माथिसम्म भिज्ने गरी पानी दिएँ, 2-3 चोटि पानी हालिदिन्छु। र ड्रेनिङ होलबाट पनि पानीहरू निस्किनुपर्छ, त्यसपछि चाहिँ म कटिङहरू लाउँछु। आजकल चाहिँ मैले तपाईँले याद गर्नुभएको छ होला, कटिङहरू लाउँदा अथवा कुनै पनि बिरुवाहरू लाउँदाखेरि चाहिँ पहिला पानी दिन्छु, त्यसपछि मात्रै कटिङहरू लाउने गर्छु, बिरुवाहरू रोप्ने गरेको छु। कटिङ सारिसकेपछि पानीहरू हाल्दिनँ। र आधा घन्टा जस्तो भइसक्यो र सायद चुपहरू सुकिसक्यो होला, चेक गरौँ। त्यसपछि रेडी भएको छ भने चाहिँ अब यसको कटिङहरू हामी लाउनेछौँ। तपाईँहरूले हेर्नु सक्नुहुन्छ यसको चुप सुकिसकेको छ, र अब यसलाई चाहिँ हामी कटिङ राख्न सक्छौँ। चुपहरू सुकेर मात्रै कटिङ सर्छ भन्ने चाहिँ होइन, मैले त्यसो भनेको छुइनँ। चुपहरू सुकेर कटिङ लाउनु भयो भने चाहिँ चान्सेस बेसी हुन्छ सर्ने चाहिँ। अब मैले चाहिँ यहाँ चुना ल्याएको छु, म खैनी त खाँदिनँ, खैनी खानुको लागि चुना ल्याएको होइन। अब चाहिँ हामीले आज चाहिँ रुटिङ हर्मोन पनि लाउँदैनौँ, एलोभेरा पनि लाउँदैनौँ, माटोको डल्लो पनि लाउँदैनौँ, यसलाई चाहिँ हामी चुना लाउँछौँ। र चुना चाहिँ यसको फेदमा लगाइदिन्छौँ। यसको फेदमा चाहिँ तपाईँहरूले देख्नुभएको छ होला दुलो हुन्छ, यसको स्टेममा चाहिँ डन्टीमा चाहिँ दुलो हुन्छ, र त्यो दुलोलाई चाहिँ बुचाइदिन्छु चुनाले, र फेदमा चाहिँ यसरी चुना लाउँछु। चुना लगाएपछि चाहिँ यसले चाहिँ फन्जिसाइडको काम पनि गर्यो, रुटिङ हर्मोनको काम पनि गर्यो, र बिचमा दुलो भएको कारणले गर्दाखेरि चाहिँ दुलोबाट चाहिँ माटोहरू पोस्छ र कोही बेला चाहिँ फारिन्छ, त्यसो गर्दाखेरि चाहिँ कटिङहरू सर्दैन। र चुनाले चाहिँ ट्याप्पै टालिन्छ, र त्यसपछि चाहिँ हामी यसलाई कटिङ लाउँछौँ। चुनाले यसको घाउ पनि जाती भयो, साथै अब यसको सर्ने चान्स पनि बेसी भयो। र चुना चाहिँ मजाले वरिपरि लगाउनु पर्छ, बेसी लाउनु पनि पर्दैन। यति चुना ल्याउनु भयो भने धेरै कटिङलाई पुग्छ, 10 रुपियाँ पर्दो रहेछ चुनाको दाम। र 10 रुपियाँको चुना चाहिँ तपाईँहरूले धेरै कटिङहरू राख्नु सक्नुहुन्छ। मैले चाहिँ अहिले नै सबै कटिङहरू राखेको छुइनँ, तपाईँहरूलाई समयमा नै भिडियो लाउनु पर्छ भनेर चाहिँ मैले आज नै कटिङ राखेर देखाइरहेको छु। कतिवटा प्लान्टमा त अझैसम्म पनि पौला पलाएकै छैन, अझै जुलाई अगस्ततिर पनि कटिङ राख्नेछु। र तपाईँहरूले चाहिँ समयमा नै कटिङ लाउनु सकियोस् भनेर चाहिँ मैले यो भिडियो तपाईँहरूको निम्ति
तयार गरिरहेको छु र अर्को किसिमले पनि यसलाई पोइन्सेटियाको कटिङहरू लाउन सकिन्छ र कसरी लाउन सकिन्छ त्यो चाहिँ हाम्रो फुलबारी च्यानलमा अलरेडी छ त्यो भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ त्यसमा चाहिँ चुनाको प्रयोग गरेका छैनौँ हामीले माटोको डल्लो बनाएर चाहिँ प्रयोग गरेको छु चुना चाहिँ मैले पोहोरको साल चाहिँ फर्स्ट टाइम गरेको थिएँ र त्यसको चाहिँ रिजल्ट चाहिँ अझै राम्रो आयो माटोको डल्लो बनाएर लगाएको भन्दा चाहिँ चुना लगाएर चाहिँ रुटिङ हर्मोनहरू भन्दा चाहिँ चुना लगाएर गरेको चाहिँ रिजल्ट चाहिँ मेरो राम्रो आयो त्यसै कारणले चाहिँ मैले तपाईँलाई यो देखाइरहेको छु पहिला चाहिँ आफै गर्छु त्यसपछि मात्रै रिजल्ट राम्रो भन्छ तपाईँलाई देखाउँछु र हेर्नुहोस् है त यसो दुलो हुन्छ अब यो दुलोमा चाहिँ खप्पै चुना हालिदियो ठ्याप्पै बुझाइदियो र वरिपरि चुना लगाइदियो र त्यसपछि चाहिँ हामी यसलाई रोप्छौँ अब यत्तिकै चाहिँ रोप्दैनौँ फेरि यसलाई एकछिन सुक्नु दिनुपर्छ र अलिकति लामो प्रोसेस चाहिँ हुन्छ तर पनि अब यसरी रोपेको पोइन्सेटियाको कटिङ हेड चाहिँ सबै सर्छ तपाईँले ट्राई गरी हेर्नुहोस् तपाईँहरू कतिजनाले भन्नुहुन्छ हाम्रो त कटिङ नै सरेन भनेर र कटिङहरू राख्ने पनि ठिक समय हुन्छ अब तपाईँहरूको जग्गाको वेदर कस्तो छ तपाईँहरूले कस्तो माटो मिसमा रोपिरहनु भएको छ रोपिसकेर कस्तो जग्गामा राखिराख्नु भएको छ त्यसमाथि पनि निर्भर गर्दछ यति बेला चाहिँ ह्युमिडिटी लेभल पनि एकदमै बढेर गएको हुन्छ त्यहीमाथि तपाईँले एकदमै बेसी पानी हालिदिनु भयो भने त ओभर वाटरिङबाट फङ्गस लागेर मर्छै मर्छ पानी हाल्दाखेरि पनि याद गर्नु पऱ्यो अब पानी हाल्दाखेरि जतिसक्दो तपाईँले माटोमा हाल्नुहोस् तपाईँहरूले एकदमै प्लान्टलाई भिजाइदिनु भयो भने चाहिँ त्यो पानी सुकेन भने चाहिँ फेरि प्लान्टको पातहरू कुहिन्छ फङ्गस लाग्छ कटिङहरूमा पनि फङ्गस लाग्छ र फङ्गस चारैपट्टि सर्छ र मर्छ र धेरै कुरोको याद गर्नुपर्ने हुन्छ एकदमै बेसी गर्मी छ भने 30 डिग्री सेल्सियस भन्दाखेरि बेसी गर्मी छ भने तपाईँहरूको जग्गामा चाहिँ अहिले चाहिँ कुनै प्लान्टको पनि कटिङहरू नलाउने नै सुझाउ दिन्छु म बेसी राख्नु पर्दैन यसलाई 10-15 मिनट राख्दा भइहाल्छ चुना कक्रक भइहाल्छ हामीले बेसी चुना पनि लगाएको छैनौँ र चुना कक्रक भएर चाहिँ यसलाई चाहिँ हामीले अब माटोमा गाडिदिन्छौँ यसमा चाहिँ अब रुटिङ हर्मोन एलोभेरा केही पनि लाउनु परेन गमलामा मैले अघि पानी हालिदिएको थिएँ 1 घन्टाभन्दा बेसी भयो र पानीहरू पनि रसिसकेको छ र यसमा चाहिँ म अब जग्गा बनाएर चाहिँ यो पोइन्सेटियाको कटिङहरू लगाइदिन्छु र काठको सहायताले चाहिँ यहाँ मैले सानो जग्गा बनाइदिएँ र अब यसलाई चाहिँ म गाडिदिन्छु गाड्दाखेरि चाहिँ हेर्नुहोस् एउटा आँखा न त दुईवटा आँखा चाहिँ माटो मुनि चाहिँ पोसेको हुनुपर्छ आँखा भने चाहिँ जहाँबाट चाहिँ पत्ता निस्किन्छ त्यो चाहिँ पोसेको हुनुपर्छ त्यसो गर्दाखेरि चाहिँ अब कटिङहरू त्यहीँबाट चाहिँ रुटिङ हुन्छ र छिटो सर्छ र कटिङहरू यसरी गाड्दै त्यसपछि माटो वरिपरि टाइट गर्दै गर्नुपर्छ अब यो कटिङहरू लगाइसकेर चाहिँ हामी पानी दिइराख्दैनौँ तपाईँहरूले पोइन्सेटियाको कटिङहरू राखिसक्नु भए कि अहिलेसम्म राख्नु भएको छैन यदि पौलाहरू पलाएको छैन रेडी भएको छैन भने चाहिँ पर्खिनुहोस् एक दुई दिन अलिक पछि लाउनुहोस् यदि रेडी भएको छ भने र वेदरहरू पनि ठिकै छ भने चाहिँ तपाईँले अब लाउँदा हुन्छ भिडियोलाई जतिसक्दो सेयर गरिदिनुहोस् ताकि सबै साथीभाइहरूले थाहा पाओस् कि पोइन्सेटियाको कटिङ राख्ने समय भयो महँगो पर्छ यो प्लान्ट घरिघरि नकिनिरहनुहोस् पोहोरकै सालको प्लान्टलाई तपाईँले अवश्य पनि राख्नु भएको होला त्यहीबाट चाहिँ थुप्रो प्लान्टहरू तयार गर्नुहोस् र तिहारलाई चाहिँ एकदमै उज्यालो बनाउनुहोस् रङबिरङ्गी यो पोइन्सेटियाको फुलहरू फुलाएर तपाईँहरूलाई जुन चाहिँ प्रक्रिया ठिक लाग्छ त्यही प्रक्रियामा रोप्नुहोस् अर्को किसिमले पनि लगाएको छ पोइन्सेटियाको कटिङ र हाम्रो फुलबारी च्यानलमा त्यो मेथड पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ आजको भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् कुनै पनि प्रश्नहरू अथवा सुझावहरू छ भने कमेन्ट गरिदिनुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् फेरि भेटौँला अर्को भिडियोमा आज चाहिँ बिदा लिन चाहन्छु हेर्दै गर्नुहोस् हाम्रो फुलबारी धन्यवाद